आउनुहोस् बुवा आउनुहोस्। आउनु बुवा आउनु। बस्नुहोस् न बुवा। ठिक छ मलाई बुवा यहाँ बस्नुहोस् न, गाडा माग्नु पर्दैन। बुवा प्लिज कहाँ बुवा हजुर हाम्रो पाउनु अनि यस्तो गर्नु त भएन नि बुवा, आउनुहोस् न बिस्तारै। छेउमा फेरि बस्न नि गाह्रो लाग्छ नि त बाबु, त्यस्तो गाडा माग्नु पर्दैन। हजुरले त मलाई फेसबुकमा पनि एसएमएस गर्नुभएको थियो नि बुवा। गरेको थिएँ हजुरले हेर्न पनि ल्याउनु भएन सरले ढिलै मेरो एसएमएसको चाहिँ जवाफ दिनुहुन्छ हजुरलाई सोध्दै सोध्दै यहाँसम्म जस मलाई पनि एकदम खुसी लाग्यो हजुरसँग भेट्न पाउँदै। जस यहाँसम्म आइदिनु भयो गर्नु भएर होइन सर बुवाले खानासाना खाएर आउनुभयो कि? भन्नुहोस् न। मेरो पनि हराएका मनहरू खोजिदिनु थियो सर। त्यही हराएका मनहरू खोजिदिनु हुन्थ्यो कि भनेर आएको नि सर। मनहरू के भन्न खोज्नु भएको? हजुरले मेरो परिवारको हराएको मन खोजिदिनु पर्यो सर। हराएका मनहरू के भन्नुहुन्छ? मजाक गर्न आउनुभयो क्या बुवा? होइन नि सर, हिजो तेरो लागि ज्यान दिन्छु भन्ने परिवारले आज तेरो लागि ज्यान लिन्छु भन्दै हिँडेको छ सर। हजुरले सबै कुराहरू फर्काइदिनु पर्यो सर। यति कुराहरू फर्काइदिनु भयो नि हजुरले मेरो लागि भगवान् जसरी नै हुन्छ सर। कसरी फर्काउन सक्छ बुवा? हामी पनि मान्छे हो, हाम्रो पनि तपाईँको जस्तो मन हुन्छ। बिन्ती छ सर, त्यसो नभन्नुहोस्। यहाँ म धेरै आशा लिएर आएको छु सर। अनि हजुरको परिवारमा को हुनुहुन्छ त बुवा? छ नि सर, बुढी छ, छोरी छ, छोरा छ। अनि हजुरलाई थाहा छ सर, मेरो छोरा त अमेरिकामा छ नि, तर मेरो मनमा मात्रै छ। के भन्नुभएको बुवा? हजुरको घरमा त्यत्रो परिवार हुनुहुन्छ त, झन् हजुरको छोरा त अमेरिका रहेछ त। यही मनमा मात्र हो सर। म यहाँ जति खुसी छु तिनीहरूलाई सम्झेर तिनीहरू पनि खुसी हुनु पऱ्यो नि सर। हजुरको परिवार हजुरसँग बस्नुहुन्न र बुवा? त्यस्तै भन्नु सर। बुढीले दुइटै किडनी फेल भएको थियो सर। मैले मेरो बुढीलाई आफ्नो एउटा किडनी दिएँ, तर पछि मेरो बुढीले मलाई त असहाय भइसक्यो, काम नलाग्ने भइसक्यो, छोरालाई घर बेचेर विदेश पठाइछ। म अमेरिकामा छ सर अहिले। उसले त थाहा छ सर, उतै घर पनि किनेको छ अरे। बोल्न त पाएको छैन, तर अरूले भनेको सुनेको। खुसी छन् रे उतै, एकल पनि फोन त गर्दैन, तर उनीहरूको नजरमा यस्तो नराम्रो गिर्यो सर। त्यही भएर सक्नुहुन्छ भने मेरो परिवारको चाहिँ मन फर्काइदिनु पर्छ। हजुरले धेरै चिजहरू देखेको छु, धेरै चिजहरू खोजिदिनु भएको छ। ठिकै छ बुवा, हामीले यो हजुरको भिडियो लिएका छौँ। यो भिडियो हेरिसकेपछि त हजुरको परिवारको मन कसो नफर्किला? होइन नि सर, यो भिडियो नहाल्नु सर, बिन्ती छ। मेरो छोरी त
धनी मानिससँग बिहे गरेर बस्छ सर। ए उनीहरूको इज्जत गयो भन्दा लाज होला, इज्जत गऱ्यो भन्दा त्यसरी सक्नुहुन्छ भने बिन्ती नहाल्नु सर। हुन्छ बुवा, हजुरको कहानी अलिक फरक लाग्यो हामीलाई। हामीले त हराएका मान्छेहरू सामुहरू खोज्छ, तर हजुर त परिवारको मनहरू हरायो भन्नुहुन्छ। त्यो खोज्न सम्भव त नहोला, तर कोसिस गर्छु। हुन्छ सर, हजुरलाई आज सबै कुराहरू पोख्न पाएँ। मन पनि एकदम हलुङ्ग भएको छ। न त अरू केही थिएन सर मनको कुराहरू सुनाउनु।